नमस्कार सदा चै आज पनि यो <coughs> कोरोनाको अपडेट लिएर म प्रवक्ता डक्टर विकास देवकोटा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट उपस्थित भएको छु अपडेट मैले सुरुमा प्रयोगशाला परीक्षणको गराउन चाहन्छु आजसम्ममा कुल तिन हजार पाँच सय चौबिसवटा टेस्ट भएका छन् नयाँ टेस्ट आज छ सय तिसवटा भएका छन् गत चौबिस घन्टामा त्यसमा काठमाडौँ उपत्यकामा चार सय एकवटा र काठमाडौँ बाहिर दुई सय उन्तिसवटा भएका छन् <coughs> त्यसै गरी अहिले रन भइरहेका प्रयोगशालामा परीक्षणको क्रममा रहेका रिपोर्टहरूको सङ्ख्या नमुना परीक्षणको सङ्ख्या चाहिँ आठ सयभन्दा बढी छ यसरी हेर्दाखेरि अब हामीले जुन यो स्वास्थ्य परीक्षणको दायरा बढाएसँगै हाम्रो परीक्षणको सङ्ख्याहरू पनि बढिरहेको छ क्वारेन्टाइनमा रहेका व्यक्तिहरू आजको दिनमा आठ हजार छ सय साठीजना हुनुहुन्छ त्यसै गरी आइसोलेसनमा रहेका बिरामीहरू जम्मा एक सय पच्चिसजना हुनुहुन्छ जो उपत्यका भित्रका पन्ध्रजना र उपत्यका बाहिरका एक सय दसजना हुनुहुन्छ यो ऱ्यापिड डायग्नोस्टिक टेस्टबाट गरिने परीक्षणहरूको केही अपडेट गराउन चाहन्छु हामीले प्रति प्रदेशमा पाँच हजारको दरले हिजो वितरण कार्य सम्पन्न भइसकेको छ त्यो हिसाबमा विभिन्न प्रदेशहरूका विभिन्न जिल्लामा यी सुरु भएका रिपोर्टहरू आउन थालेका छन् हालसम्म हामीलाई प्राप्त जानकारी अनुसार <coughs> कैलालीमा तिन सय उनचालिसवटा कञ्चनपुरमा एक सय सैँतिसवटा गरी ए, कुल चार सय छिहत्तरवटा परीक्षण भएको छ र त्यो नतिजा पनि नेगेटिभ भएको हामीलाई जानकारी प्राप्त भएको छ त्यसै गरी कपिलवस्तुमा एक्काइसवटा परीक्षणहरू भएका छन् सबै नेगेटिभ नै ने छन् त्यसै गरी बाग्लुङमा पनि उन्नाइसवटा सम्पन्न भएको छ र यी टेस्टहरू नेगेटिभ छन् अन्य जिल्लाहरूमा पनि सुरु भइसकेको छ नतिजा र रिपोर्टको परीक्षणको सङ्ख्या चाहिँ आउन बाँकी छ <clears throat> कल सेन्टरमा हाम्रो दुईवटा कल सेन्टर छ जसमा सबैले नि शुल्क रूपमा आफ्नो यो कोभिड नाइन्टिन सम्बन्धी कुराहरू चाहिँ राख्न सक्नुहुन्छ चा, जिज्ञासा राख्न सक्नुहुन्छ ती कल सेन्टरहरू एघार तेत्तिस र एघार पन्ध्र हो यो दुईवटाको कल सेन्टरमा हामीले गत चौबिस घन्टामा तिन हजार दुई सय चौन्नवटा जिज्ञासाहरूको सम्बोधन गरेका छौँ मोबाइल एप्लिकेसन र वेबसाइट मार्फत पनि धेरै uh, जानकारीहरू लिनुभएको छ अहिले uh, चाहिँ मोबाइलको uh, एप uh, डाउनलोड गरेको सङ्ख्या पच्चिस हजार पाँच सय छेपन्न छ uh, त्यसै गरी uh, इन्ट्री आज भएको गत चौबिस घन्टाको इन्ट्रीको सङ्ख्या पाँच सय छेपन्न छ यसरी कुल इन्ट्री चाहिँ uh, तेह्र हजार चार सय पचास पुगेको छ uh, त्यसै गरी वेबसाइट हेर्नेको सङ्ख्या पनि बढिरहेको छ अहिले uh, एक लाख बयासी हजारभन्दा धेरैले यो सेवा चाहिँ लिइराख्नु भएको छ केही मन्त्रालयबाट भएका क्रियाकलापहरूको बारेमा अपडेट गराउन चाहन्छु कोशी अस्पतालमा आजदेखि यो पिसिआरबाट नमुना परीक्षण सुरु भएको छ अब कोशीको कोशी अस्पतालमा विराटनगर स्थित कोशी अस्पतालमा सुरु भएसँगै उपत्यका बाहिर दस गरेर जम्मा एघारवटा स्थानबाट हामीले सुरु गरी गरिसकेका छौँ यो कोभिड नाइन्टिनको परीक्षण नमुना परीक्षण र अन्य जिल्लामा पनि जडान कार्य भइरहेको छ एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा र नेपाली सेनाको टोलीले हिजो सत्ताइस गते डडेलधुराबाट एक सय उनान्सौ बैतडीबाट चार सय पच्चिस र कर्णाली प्रदेशबाट पचासी गरेर जम्मा सात सय नौवटा नमुना सङ्कलन गरेको छ त्यो चाहिँ यहाँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा त्यसको परीक्षण कार्य भइरहेको छ त्यसै गरी आज मान्य मन्त्रीज्यू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका मन्त्रीज्यू सामु समक्ष प्रतिनिधि सभाका सांसद मान्य कर्म घले जिउ मार्फत सुमी फार्मास्युटिकल्स प्राइभेट लिमिटेडले दस हजार लिटर सेनिटाइजर चाहिँ हस्तान्तरण गरेको छ यो सेनिटाइजर हरेक प्रदेशमा एक एक हजारको दरले वितरण गर्नको लागि सात हजार र केन्द्रमा विभिन्न अस्पतालहरूमा वितरण गर्नको लागि तिन हजार को हिसाबले हामीले वितरण गर्नेछौँ त्यसै गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो कोभिड नाइन्टिनको रोकथाम नियन्त्रण निदान र उपचारको लागि जनशक्ति व्यवस्थापन गर्ने उद्देश्यले हाल सेवा बाहिर रहनुभएका र सेवा निवृत्त हुनुभएका चिकित्सक स्वास्थ्यकर्मीहरूलाई स्वैच्छिक रूपमा चाहिँ आबद्ध हुन आह्वान गरेको छ र साथै छात्रवृत्तिमा अध्ययनरत चिकित्सकहरूलाई परिचालन गर्ने पनि निर्णय गरेको छ जसले हाम्रो यो जनशक्ति व्यवस्थापनमा ठुलो मद्दत पुग्ने हामीले विश्वास लिएका छौँ त्यसै गरी यो कोभिड नाइन्टिनको उपचारको लागि विभिन्न हस्पिटलहरू तोकिएका छन् यहाँलाई योभन्दा अगाडि अपडेट गराएका थियौँ त्यो कुरा त्यो भए तापनि विभिन्न नन कोभिड बिरामीहरूले उक्त अस्पतालहरूमा जसले आकस्मिक सेवा लिन आउनुभएको छ उहाँहरूले सेवा नपाउनु भएको बिरामीहरू फेरि पनि एक अस्पता अस्पतालबाट अर्को अस्पतालमा गएको बाटोमा मृत्यु भएका छिटपुट खबरहरू पनि हामीले पढेका छौँ त्यसमा यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विशेष ध्यान आकर्षण भएको छ र यो दुविधा मेटाउनको निम्ति कुन अस्पतालले के काम गर्ने भनेर त्यो दुविधा मेटाउनको निम्ति एउटा व्यवस्थित हिसाबले कोभिड नाइन्टिन सँग सम्बन्धित र नन कोभिड बिरामीहरूलाई हेर्नको लागि एउटा प्रष्ट खाका सहितको पत्राचार गर्ने हामीले निर्णय गरेका छौँ त्यो मस्यौदा चाहिँ तयार भएको छ हामीले आज या भोलि त्यो चाहिँ पब्लिस गर्ने नै छौँ त्यसै गरी अर्को एउटा ध्यानकर्षण विभिन्न पत्र पत्रिकामा जुन हाम्रो यो चैत्र एक्काइस गतिको मन्त्री परिषदको एघार एघार गतिको मन्त्री परिषदको निर्णयअनुसार विभिन्न तहका कर्मचारीहरूले तिनदेखि सात दिनसम्मको तलब आ, कट्टी गरेर रा, कोषमा राख्ने जुन निर्णय भएको छ त्यसमा हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट चिकित्सक तथा स्वास्थ्य कर्मीहरूलाई यो कट्टी गर्ने निर्देशन जारी गरेका छैनौँ र हालसम्म यो कट्टी पनि गरिएको अवस्था छैन त्यसले गर्दाखेरि सबैले उच्च मनोबलका साथ आ, काम गर्न चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अपिल गर्दछ त्यसै गरी अब अहिलेको हाम्रो सङ्क्रमितको सङ्ख्या जम्मा नौ नै हो र आठजना उपचारको क्रममा हुनुहुन्छ टेको अस्पतालमा दुईजना बागलुङमा दुईजना र सेती अस्पतालमा चारजना सबैको स्थिति चाहिँ सामान्य नै रहेको छ आ, यो लाइभ अपडेट हामी दिन गराउँछौँ यो लाइभ लाइभ अपडेट गराउँदाखेरि यहाँहरूको कमेन्ट हाम्रो लागि सुझावको रूपमा हामीले लिन्छौँ त्यही गर्दाखेरि सुझावसहितका कमेन्टहरू गरिदिनु हामी हाम्रो आन्र, हार्दिक अनुरोध पनि गर्छौँ त्यसलाई अब केही कुराहरू टेक्निकल कुरा, कुरा जस्तै यो एप चाहिँ एप स्टोर र गुगलको प्ले स्टोर दुवैबाट डाउनलोड गर्न सकिने मैले जानकारी गराउँछु केहीले सोधेर पठाउनु भएको थियो त्यसै गरी एउटा अलिकति क्ल्यारिटी होस् भन्ने कुरा पनि आएको छ आइसोलेसनमा बसेको सङ्ख्या र रेड जोनको सङ्ख्याको कुरा गर्नुभएको छ त्यो रेड जोनको सङ्ख्या को, को, जोन को, को कुरा गर्दाखेरि अब आज यो चाहिँ जम्मा पाँच सय छेपन्नजना ले इन्ट्री गराउनु भएको छ कुल सङ्ख्या इन्ट्रीको तेह्र हजार चार सय पचास मैले पुगेको भने त्यसै गरी रेड जोनमा रहेका चारजना हुनुहुन्छ चा। जम्मा एक सय चौरासीजना भएको छ टोटल रेड जोन अब यो रेड जोन र आइसोलेसनको सम्बन्ध के हो भन्दाखेरि रेड जोन भनेको विभिन्न क्वारेन्टाइनमा घरमा रहनुभएका व्यक्तिहरूले आफ्नो स्वास्थ्य स्थितिको बारेमा घरमा बसी बसी जानकारी लिन सहज हुने हिसाबले हामीले यो एप चाहिँ लागू गरेका हौँ र यहाँहरूको यो इन्ट्रीले गर्दाखेरि हामीले अनुगमन गर्न र यहाँहरूले पनि त्यो सुविधा पाउन धेरै सहज भएको छ त्यसमा पर्याप्त यो डकुमेन्टहरू आफ्नो विवरणहरू पर्याप्त रूपमा र करेक्ट रूपमा भरिदिनु हुन हामी हार्दिक अनुरोध पनि गर्छौँ र त्यो रेड जोनमा परेकाहरू आइसोलेसनमा बस्ने वा नबस्ने कुरामा हामीले उहाँहरूलाई टेलिफोन मार्फत कन्ट्याक्ट गरिरहेका छौँ र जतिलाई आइसोलेसनमा बस्नुपर्ने हो हामीले नजिकको अस्पताललाई खबर पनि गरेका छौँ र स्थानीय तहलाई पनि खबर गर्छौँ त्यसले गर्दाखेरि यो सम्बन्धित महाशाखाबाट जान्छ र यहाँले आफ्नो अपडे यो अपडेट चाहिँ आफ्नो एपको अपडेट पनि गरिदिनुहोला त्यसले गर्दाखेरि आइसोलेसनमा बसेको सङ्ख्या र रेड जोनमा बसेको सङ्ख्याको तालमेल नमिल्न पनि सक्छ किन भन्दा रेड जोनमा बसेका सबै आइसोलेसनमा बस्नुपर्ने हुँदैन त्यो हिसाबले जो जसलाई आइसोलेसनमा बस्नुपर्ने हो त्यसको हामी चाहिँ यो टेलिफोनहरू मार्फत उहाँहरूसँग सम्पर्क गरेर उहाँहरूलाई आइसोलेसनमा राख्न चाहिँ सहजीकरण गरिरहेको अवस्था छ अन्तिममा अब एउटा सानो अनुरोधसहित म अन्त्य गर्न चाहन्छु यो तपाईँ हामी सबै यो लकडाउनको समयमा घरभित्र रहँदा दैनिक उपभोग्यका वस्तुहरू व्यवस्थापन गर्ने व्यक्तिहरू सुरक्षाकर्मीहरू एम्बुलेन्स चालकहरू लगायत सम्पूर्ण सरोकारवालाहरू र अझ विशेष गरी हाम्रो स्वास्थ्य कर्मीहरू चिकित्सकहरू नर्सेसहरू लगायतका व्यक्तिहरू खटिनु भएको छ हामी घरभित्र छौँ उहाँहरू घर बाहिर खटिनु भएको छ उहाँहरूलाई को भूमिका को यो कोभिड नाइन्टिनको सङ्क्रमण रोकथामको लागि यति अपरिहार्य छ कि तुलना गर्न योग्य पनि छैन त्यसले गर्दाखेरि यस्तो अतुलनीय सहयोगको लागि हामी धन्यवाद दिउँ तपाईँ हामी सबै मिलेर र यहाँहरूको यो साथ निरन्तर रहिराखोस् भन्न चाहन्छु त्यसै गरी अन्तिममा अब तपाईँ हामी सबै मिलेर यो कोभिड नाइन्टिनको अहिलेसम्मको जुन स्थिति छ यही स्थितिमा राखिरहन यो स्थितिभन्दा थप जटिल नहुनको निम्ति ठुलो सहयोगको अपेक्षा सरकारले नै गरिरहेको छ मैले पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट गर्छु त्यो भनेको क्वारेन्टाइनमा बसौँ लकडाउनको अनिवार्य रूपमा पालना गरौँ र हामीले जुन टेस्टहरू गरिरहेका छौँ त्यसमा चाहिँ सहयोग गरौँ भन्दै आजको अपडेट चाहिँ म अन्त्य गर्छु धन्यवाद